हेलो नमस्ते हजुरहरू सबैजनालाई आज अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। कुनै पनि महिला कसैको दबावमा परी पिल्सिएर बस्न नपरोस्, कसैको डर त्रास धम्कीबाट आफ्नो प्राण त्याग्नु नपरोस्। सबैजना आफ्ना लागि आवाज उठाउन सक्ने सफल सक्षम योग्य महिला बनाऊ। हामी आफ्ना लागि आत्मनिर्भर बन्ने एक ऊर्जाशील महिला बनाऊ। हामीले हाम्रा लागि आवाज उठाउन सकौं। कसैको हेला हिंसा अत्याचार दुर्व्यवहार जस्ता कारुणिक पीडाबाट गुर्जेर नबसौं। हामी हाम्रा लागि सक्षम सफल र आत्मनिर्भर बनाऊ। हस्त बोल्न आउँदैन। धेरै धेरै धन्यवाद। सबैलाई नारी दिवसको शुभकामना। थ्याङ्क यू।